हेलो नमस्ते सबैजनालाई। आई होप सबैजना राम्रो हुनुहुन्छ, सन्चै हुनुहुन्छ। को को हुनुहुन्छ अनलाइनमा? गीता शर्मा, हेलो हेलो गीता शर्माजी। भूपेन्द्र हमालले वाच गरिरहनु भएको छ। गीता शर्माजीले दिदी भन, हेलो नमस्ते गीता शर्माजी। मनिष भूषालले हेलो भन्नुभएको छ, हेलो। जीवन सिग्देलले के छ दी खबर? ठिकै छ, मलाई एकदम राम्रो छ, तपाईँलाई कस्तो छ? आशा गौतम दर्शन दिजु भने, दर्शन नमस्ते। योगेन्द्र मगरजीले बिग फ्यान म्याम नेप्लिज बोई हेयर अरे, नमस्ते योगेन्द्रजी, थ्याङ्क यू। मिरो शर्मा हाई, एलिजा हाई, निशान थापा, निता ब्युटिफुल सङ दिजु भनेर नमस्ते। प्रकाश दाई नमस्ते, दाई सन्चै हुनुहुन्छ? म छिट्टै आउँछु है, पर्खिनु। अनि नारायण राज भण्डारीजीले हाई एलिजाजी भने हाई। विशेष गरी चाहिँ आज म आधी कपाल पछाडि मसाज बन्न सक्छु। अस्ति भर्खर गीत रिलिज भयो, अनि तिन चार दिन अगाडि, र हिजो आटो पिटो खाइन्छ। यति धेरै माया गरिदिनु भयो, अहिले 24 घन्टा ठ्याक्कै अहिले भयो, 3 लाखभन्दा अझै क्रस भइसकेको छ। यति धेरै माया गरिदिनु भयो, म एकदमै खुसी छु, र आउने दिनमा चाहिँ यसै गरी माया साथ पाइराख्छु भन्ने आशा राखेकी छु। किनकि मलाई तपाईँले धेरैभन्दा धेरै हिम्मत हौसला, यति धेरै सपोर्ट, यति धेरै माया हुन्छ नि। मैले हरेक मेरो फर्स्ट म्युजिक आदि कपालदेखि अहिले हिजो आटो पिटोसम्म यति धेरै माया गरिदिनु भएको छ कि कुरै नगरौँ होइन। धेरै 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 माया साथ पाएकी छु। अहिले चाहिँ ठ्याक्कै 24 घन्टा ठ्याक्कै भयो अहिले चाहिँ। हिजो यति बेलै ठ्याक्कै 4:15 रिलिज भएको थियो, र त्यही माया साटासाट गरौँ, एउटा केही कुराकानी गरौँ त्यही गीतको विषयमा चाहिँ भनेर म लाइभ बसेकी छु। नवीना बोहराजीले बिग कङ्ग्रेचुलेसन एलिजाजी भन्नुभएको छ, थ्याङ्क यू सो मच। अनि सोनिका लामाजीले, हाम्रो सिङ्गर हुनुहुन्छ, उहाँले चाहिँ आँटो पिठोको सिङ्गर, फिमेल सिङ्गर हुनुहुन्छ, हेलो डियर ब्युटिफुल सिज, थ्याङ्क्स अलर्ट भन्नुभयो, थ्याङ्क यू। हजुरको आवाज आँटो पिठोले चाहिँ एकदमै व्यापक रूपमा चर्चा पाइरहेको छ, तपाईँलाई एकदमै बधाई छ, साथसाथै हामी सबैलाई बधाई छ। धेरैजनाले कमेन्ट गरिरहनु भएको छ। भूपेन्द्र हमालले, म जापानबाट ऋषि दाई अनि हजुरको ग्रेट फ्यान, थ्याङ्क यू सो मच भूपेन्द्रजी। मिरज शर्माजीले, आई लाइक युर कमेन्ट्स, उहाँले के भयो, कस्तो मिस्टेक लेखिरहनु भएको छ, के लेखिरहनु भएको छ? अनि अरू सुजाना अधिकारी नानीले, बहिनीले हेलो एल्जा दिदी भन्नुभएको छ, हेलो नानी। हाम्रो ठ्याक्कै अहिले हिजो यही बेलामा 4:15 चाहिँ आटो पिठो रिलिज भएको थियो, अनि धेरै गर्मी छ आज, अनि ठ्याक्कै यति बेलै आटो पिठो रिलिज भएको थियो। तपाईँहरूले यति धेरै हेरिदिनु भयो, यति धेरै माया गरिदिनु भयो, र जति पनि अब कहिलेकाहीँ बिजी हुन्छ, कहिलेकाहीँ भ्याइँदैन, अब न्युज मात्रै हेरिराखेको हुन्छ है, भोलि हेरौँला नि त भनेर जतिजना बस्नुभएको छ, गएर हेरिदिनु कस्तो लाग्छ। केही कुरा मन पर्दैन भने कमेन्ट बक्स त्यहाँ कमेन्ट हुन्छ, छोड्न सक्नुहुन्छ। कति अब त्यहाँ छैन भने हजुर धेरैजना मसँग फ्रेन्ड हुनुहुन्छ फेसबुकमा, तपाईँहरूले चाहिँ मलाई फेसबुकमा मेसेज गर्न सक्नुहुन्छ, यसलाई चाहिँ मलाई यो कुरा मन परेन, यो कुरा मन पऱ्यो, आउने दिनमा यो गर्नु त्यो गर्नु प्लिज मलाई भन्नु होला, मलाई म माइन्ड गर्दिनँ। तपाईँहरूलाई जे इच्छा लाग्छ, कस्तो लाग्छ, लाइक सेयर गर्न नबिर्सिनु। मैले हाम्रो यो लाइभ मार्फतै मैले यहाँ माथि डिस यो माथि चाहिँ मैले राखेको छु यो गीत भनेर, धेरैजनाले हेर्नुभएको छ जस्तो पनि लाग्छ मलाई, किनकि अफकोर्स तपाईँहरूले यति धेरै कमेन्ट गरिरहनु भएको छ, एकदमै मन पर्यो, राम्रो छ भनेर, प्लिज हेरिदिनु होला। र केही क्वेसन छ भने प्लिज मलाई सोध्न सक्नुहुनेछ। हाम्रो टेकेन्द्र शाहजी पनि कनेक्ट हुन्छ भन्नुभएको थियो,
इन्भाइट गरिरहेको छु। मेक सी साउथजीले धेरै राम्रो छ हजुरको आटो पिठो खाइन्छ भन्ने बोलको गीत धेरैभन्दा धेरै राम्रो छ अरे हजुर भन्नुभएको छ। थ्याङ्क यू हजुरलाई। रोजीजीले दिजु कङ्ग्रेचुलेसन भन्नुभएको छ। थ्याङ्क यू रोजीजी। आटो पिठो खाइन्छ माया प्रेम लाइन्छ। पप्पु केसीजीले हजुरको सङ साह्रै राम्रो लाग्यो, यो एकपटक हजुरसँग गाना सुनाइदिनुहोस् न अरे मलाई मेरो स्वर धेरै नराम्रो छ र पनि म गीत गाउँछु। एरिका पनि आएको छ तिम्रो यो पुसेर आउँछ। हाम्रो एरिका नानी पनि जोइन हुन्छु भनिराखेकी छन्। एरिका आटो पिठो गीत गाइदिऊ बरु, मेरोभन्दा एरिकाको स्वर एकदमै राम्रो छ। ल एरिका हजुर, एरिका गीत गाउन नपाउने ओके। उहाँको उहाँले रिक्वेस्ट गर्नुभएको छ, आटो पिठो खाइन्छ माया प्रेम लाइन्छ। खै त एरिका। अनि टेकेन्द्रजी एड मैले इन्भाइट गरेको थिएँ उहाँलाई, हाम्रो किन उहाँ आउन सक्नु भएन म फेरि कोसिस गरिरहेको छु। सुमन सागर एल्जा दिदी मोडल मात्र होइन समाजसेवी पनि हुनुहुन्छ, कङ्ग्रेचुलेसन दिदी भन्नुभएको छ। थ्याङ्क यू सो मच भाइ। केही क्वेसन छ भने प्लिज मलाई सोध्नु होला, हजुरहरूलाई केही लागेको आफ्नो मनमा लागेको कुरा केही क्वेसन छ भने मलाई सोध्नु सक्नुहुनेछ। मन कुमारी रावतले बधाई छ दिदी धेरै राम्रो छ अझै प्रगतिको कामना भन्नुभएको छ। थ्याङ्क यू। दाबा लामाजीले स्वर राम्रो छ हजुरको, मान्छे नै राम्रो अरे, स्वर चाहिँ एकदमै खराब छ मेरो है, एकदमै नराम्रो छ र पनि तपाईँले भन्नुभयो थ्याङ्क यू। हजुर खेमराज धमलाजीले भाउजूले राम्रो गर्नुभएको छ भन्दै म थ्याङ्क यू, म कोसिस गरिरहेको छु। टेकेन्द्रजी मैले एकदम कोसिस गरिरहेको छु तपाईँलाई, खै त तपाईँ आउनुहुन्न। के भयो हुँदैन धेरैवटा कमेन्ट आइरहेको छ, बेस्ट पर्सन भन्नुभएको छ यो उहाँले। थ्याङ्क यू। रश्मिताजीले कङ्ग्रेचुलेसन दिजु भन्नुभएको छ, हिजोको अन्तर्वार्ता कस्तो भयो अरे, एकदमै राम्रो भयो ऋषिजीसँगको अन्तर्वार्ता होइन, एकदमै राम्रो भयो। अहिले ट्रेन्डिङमा छ भनेर मैले सुनेको थिएँ अहिले भर्खरै। मनिषा भण्डारीजीले एक्सप्रेसन एक्टिङ एकदम राम्रो छ, डान्समा चाहिँ अझै सिक्नु ल दि, तर अरू सबै राम्रो छ अरे। थ्याङ्क यू। हुन्छ म आउने दिनमा आफूलाई अझै निखारेर आउँछु अरू आउने दिनमा अरू प्रोजेक्टमा। रश्मिताजीले
धेरै राम्रो बनाएको छ न्यू प्रोजेक्ट सफलताको थ्याङ्क यू सरस्वती कार्कीले हाई आई लभ यु हाई लभ यु अरे लभ यु टु हाम्रो आटोपोटो हाम्रो नयाँ गीत चाहिँ एरिका आऊ न यहाँ कुरा गर्न म एक्लै भएर के भन्नु भन्नु भइरहेको छु आऊ हाम्रो एरिकालाई एकदम मन परेको छ मेरो नयाँ गीत है एरिकाको धेरै फ्यान हुनुहुन्छ एरिकालाई धेरै मन पराउनुहुन्छ उडिसाएर बसिरहेको छ आऊ एरिका आठो पिठो खाइन्छ माया प्रेम लाइन्छ अब आफ्नै परिवारलाई स्वर्ग बनाइन्छ अनिता आचार्य सुबिरेजीले ओ मैले गीत हेरेँ राम्रो लाग्यो अरे थ्याङ्क यू सुरज श्रेष्ठजीले तपाईँको फेस प्लास्टिक सर्जरी गर्नुभएको हो अरे कि त्यस्तो होइन ओके मैले टेकेन्द्रजीलाई मैले जोड्न सकिनँ मैले इन्भाइट गरेको थिएँ र पनि भएन इन्भाइट गरेपछि त पक्कै हुनुपर्ने हो तर भएन म कमेन्टहरू हेरिरहेको छु मलाई केही क्वेसन छ भने प्लिज सोध्न सक्नुहुनेछ हजुरहरूले राधा सापकोटा लामी छानेले जीले गीत साह्रै राम्रो लाग्यो दिजु अरे थ्याङ्क यू हजुरहरूको माया आशीर्वादले नै दिन प्रतिदिन राम्रो राम्रो प्रोजेक्टमा मैले राम्रो सकेसम्म राम्रो बेस्ट दिने प्रयास गरिरहेको छु होइन आउने दिनमा अझै मैले चाहिँ अब आफ्नो यता घर व्यवहार हेरेर होइन नानी बाबुलाई टाइम दिएर मैले उता आफ्नो प्रोजेक्टमा मैले एकदम हार्डवर्क गर्ने कोसिस गरिरहेको छु अनि टेकेन्द्रजीले भर्खरै म्यासेज गर्नुभयो इट्स ओके तपाईँ बोल्नु न अरे तर मैले एकदम कस्तो मैले रिक्वेस्ट त गरेको हो किन नभएको हो मलाई पनि थाहा छैन मैले कोसिस त गरेको हो कृष्ण भन्नु तपाईँको डान्स थियो त्यो भिडियोमा राम्रो सब राम्रो छ इम्प्रुभ युर डान्स लभ यु थ्याङ्क यू कृष्ण पौडेलजी तपाईँको डान्स थियो उहाँले फेरि त्यही कमेन्ट रिपिट गर्नुभएको रहेछ गौरव आचार्यजीले टिकटकमा फेसबुकमा पेजतिर ओके धेरै कमेन्टहरू आइरहेको छ मैले पढ्ने कोसिस गरिरहेको छु धेरै भयो धेरै बेर भयो लाइफ पनि अहिले यस्तो यो कोरोनाको महामारी छ होइन सबैजना सुरक्षित रहौँ घरमै बसौँ स्टे सेफ सबैजनालाई म त्यही भन्न चाहन्छु घरमै बसौँ सुरक्षित रहौँ र एकदम इमर्जेन्सी काम छ भने त हिँड्न परिहाल्छ र तर त्यस्तो नभइकन चाहिँ कोही पनि बाहिर नजाउँ एकदमै दिन प्रतिदिन कोरोनाले धेरै मान्छेको ज्यान लिइरहेको छ लोकराजीले नमस्ते है आराम हुनुहुन्छ आराम छु हजुरहरूलाई कस्तो छ म चाहिँ अब लगभग अन्त्यतिर आइपुगेँ है स्मृति बुढाथोकीजीले दिदी मलाई हजुरको भिडियो एकदम मनपर्छ सधैँ हेर्ने गर्छु सफलताको धेरै शुभकामना थ्याङ्क यू सो मच ओके सबैजनालाई धेरै धेरै धन्यवाद यसै गरी माया साथ दिइराख्नु होला र हजुरको माया साथले नै आटो पिठो यो गीत हिजो जुन रिलिज भएको थियो 4/15 लाइमलाइट नेपालमा गएर युट्युबमा गएर सर्च गर्न सक्नुहुनेछ मेरो नयाँ गीत त्यसमा चाहिँ हाम्रो पलजी हुनुहुन्छ मेरो को एक्टर र म छु अनि टेकेन्द्रजीले सबै भिडियोको हुन्छ नि उहाँले सबै सम्पादक हुनुहुन्छ उहाँले सबै हेर्नुभएको छ र त्यसमा कोरियोग्राफर हुनुहुन्छ गम्भीर विष्टजी
हजुरहरूको धेरैभन्दा धेरै माया साथको सपोर्टको खाँचो छ, प्लिज गएर हेर्नु होला युट्युबमा। एकदम राम्रो गीत छ, सदाबहार चल्ने गीत छ, किनकि दसैँ तिहार जहिले एनी जहिले पनि हामी त्यो गीत चाहिँ बजाएर सुन्न सक्छौँ, नाचौँ नाचौँ लाग्ने खालको गीत छ। मैले सकेसम्म राम्रो प्रयास गरेको छु र तपाईँलाई केही मन परेन भने पनि तपाईँले मलाई म्यासेज गर्न सक्नुहुन्छ फेसबुकमा, ती कमेन्ट छोड्न सक्नुहुनेछ, म सबै कमेन्ट हेरिरह पढिरहेको हुन्छु। अनि हाम्रो चाहिँ मलाई चाहिँ जिन्दगीमा के लाग्छ भने जतिसुकै होस् जस्तो अवस्था होस् कहिले नै हार मान्नु हुँदैन, दिनदिनै काम गरेर त सिकिने हो होइन मेरो, किनकि मेरो फर्स्ट मुभीमा मैले जस्तो गरे पनि राम्रो नराम्रो मैले एउटा मेरो फर्स्ट थियो, त्यस पश्चात मैले म्युजिक भिडियोहरू 3-4 गरिसकेँ। दिनदिनै मैले चाहिँ मान्छे कहिले पनि एकैचोटि सिकिँदो रहेनछ भन्ने कुरा मैले थाहा पाइरहेको छु, किनकि जति काम गऱ्यो त्यति सिकिने हो होइन। आउने दिनमा चाहिँ अझै म मिहिनेत गर्नेछु, आफ्नो कमी कमजोरी चाहिँ सुधारेर आउनेछु, निखारिएर आउनेछु आउने दिनमा। तपाईँहरूले मलाई माया साथ सपोर्ट गर्नु भने अफकोर्स आउने दिनमा चाहिँ म धेरै राम्रो राम्रो प्रोजेक्टमा चाहिँ राम्रो काम गर्नेछु, राम्रो मिहिनेत गर्नेछु। इन्दिरा सापकोटालाई हामीसँग कङ्ग्रेचुलेसन डियर सिस भन्नुभएको छ, थ्याङ्क यू सो मच। त्यही हो यस्तै हो जिन्दगी, जति काम गऱ्यो त्यति सिकेर जाने हो। अमित घिमिर यो र ब्युटिफुल दी, थ्याङ्क यू सो मच। र हामी जति पनि विवाहित नारी हुन्छौँ, चाहे सानो एज होस् चाहे अलिकति हुन्छ नि जति एज होस्, तर विवाह पश्चात चाहिँ अब हाम्रो नेपाली सोसाइटीमा अझै त्यस्तो छ होइन, मैले धेरै देखेको छु जो चाहिँ अब पढिराखिएको छ भने पनि पढाइ छोडेर होइन बच्चा भएपछि पढाइ छोडेर बसिन्छ, हेर्नुपर्छ घर विवाह पनि हेर्नुपर्छ, बच्चा बच्ची पनि हेर्नुपर्छ। एउटा हामी विवाह पश्चात चाहिँ हामी पुरै अब हुन्छ नि घरमै भुलिन्छ बच्चासँगै, तर हामी म्यानेज गर्न सक्यो भने सकिन्छ, असम्भव भन्ने कुरा केही पनि छैन। त्यही भएर प्लिज केही न केही गरौँ, बिजी हौँ, यत्तिकै नबसौँ। र यो कोरोनाको महामारीमा अहिले यस्तो महामारी छ, यस्तो हुन्छ नि अब एक छाक खाएर बिहानभरि काम गरेर दिउँसोभरि काम गरेर बेलुका घरमा गएर चाहिँ एक छाक खाएर टार्ने मान्छेले एकदमै गाह्रो छ। त्यही भएर प्लिज कति सकिन्छ हामीले, तपाईँको महिनामा तलब 10,000 आउँछ भने त्यसबाट 2,000 मात्रै सहयोग गर्नु पनि त्यो ठुलो कुरा हो। त्यही भएर एकअर्कालाई सहयोग गरौँ, हामी आर्थिक अवस्था हामी जति पनि हुन्छौँ आर्थिक अवस्था राम्रो भएर अलिकति ब्याङ्क ब्यालेन्स हुन्छ अलिकति लय 2-4 टर्छ भन्ने मान्छेलाई सजिलो छ, तर दिनभरि बिहानभरि काम गरेर बेलुका घरमा गएर एकसा खाने टारेर खाने मान्छेलाई एकदमै गाह्रो छ। त्यही भएर सकेसम्म सहयोग गरौँ, सकेसम्म आफ्नो ज्यान जोगाउँ, आफू जोगिएन भने आफ्नो घर परिवारको फेरि के हुन्छ त्यो सोचौँ। त्यही भएर प्लिज स्टे सेफ, आटो पिठो हेर्नुहोला, घरमा बसेर मजाले जे छ त्यसमा रमाउला, आटो पिठोमा पनि त्यही भन्यो त्यही बोल्छ, त्यही लिरिक्स अन्त आटो पिठो खाइन्छ भनेर। त्यही भएर प्लिज सुरक्षित बसौँ, स्टे सेफ, थ्याङ्क यू सो मच। आटो पिठोलाई धेरैभन्दा धेरै माया गरिदिनु होला, हजुरको साथ सपोर्ट मायाको खाँचो छ, थ्याङ्क यू सो मच, थ्याङ्क यू।